हलको डकुमेन्ट्री सो कार्यक्रममा मैले डकुमेन्ट्री विद्युत निर्माण गर्ने हाम्रा मित्र पत्रकार मित्र दश कुमार राईलाई भेटेको छु। डकुमेन्ट्री नमस्कार। नमस्कार। आज तपाईँको डकुमेन्ट्री नेपालदेखि टाढा आएर हङकङको ठाउँमा प्रदर्शन गर्नुभयो, तपाईँलाई कस्तो अनुभूति भयो मलाई जानकारी दिनुहोस् न। विशेष त हङकङ भन्नु बित्तिकै नेपाल पछिको सबभन्दा प्यारो र सबभन्दा बढी आफन्त भएको ठाउँ नै मेरो लागि हङकङ हो र विदेश जब जब सम्झिन्छु विदेशमा सम्झिँदा सबभन्दा बढी सम्झिने हङकङै हो र सबभन्दा बढी आएको पनि म हङकङै हो। त्यसै कारण पहिलो सो विदेशमा चाहिँ मैले हङकङमै गर्ने योजना बनाएँ र हङकङको जति पनि सहयोगी साथीहरूले मलाई सहयोग गर्नुभयो म एकदम खुसी भएको छु र आज जुन प्रकारले दर्शक आएर हेरिदिनु भयो चुपचाप भावमा शान्तसँगले हाँस्ने बेलामा हाँस्नुभयो, अलिकति संवेदनशील हुने बेलामा संवेदनशील हुनुभयो, त्यसले गर्दाखेरि पनि मैले प्रतिक्रिया पाएँ उहाँहरूको मौनताबाट, उहाँहरूको तालीबाट, उहाँको चाहिँ जुन किसिमको चाहिँ आक्रोशबाट, त्यसैले पनि यो छेन्दाङ आज जुन देखाइयो हेनरीजी योङमा त्यही कम्युनिटी सेन्टरमा, त्यसले चाहिँ अत्यधिक मलाई उत्साह थपेको छ, जाँगर थपेको छ र एक किसिमको डकुमेन्ट्री बनाउनको लागि भनौँ अझ विश्वास बढेको छ। डकुमेन्ट्री बनाउने क्रममा हाम्रो डकुमेन्ट्री बनाउने साथी अब मधेसजी यहाँ हुनुहुन्छ। मधेसजी नमस्कार। नमस्कार। अनि यो छिन्ताङको डकुमेन्ट्री बनाउँदा कस्तो कस्तो दुःख भन्नुहुन्छ, बोल्नुभयो भन्नुभयो, अलिकति हाम्रो जानकारी दिनुहोस् न। डकुमेन्ट्री बनाउनु चाहिँ गाह्रो छ। अब यो यसको दुःखको कुरा गरौँ भने चाहिँ के भने अब भौगोलिक हिसाबले अति विकट ठाउँ पऱ्यो है भोग छिन्ताङ र हामी मैदानमा बस्ने मान्छे र त्यो ठाउँमा यातायातको सुविधा त्यति नभएको कारणले र हामीले फिजिकल भनौँ न हिँडेर जानु पऱ्यो र अहिले त गाडी पुग्छ तर बर्खामा चाहिँ अलिक असम्भव छ र यो डकुमेन्ट्री चाहिँ कस्तो हुन्छ भने तपाईँलाई अब यसलाई फिल्ममा जस्तो मौसम उग्रेर खिचौँला भन्ने कुरा हुँदैन। कुनै पनि कार्यक्रमहरू जस्तै प्रधानमन्त्री आउने या शहीदको त्यो सम्झनामा त्यो शहीदको उत्सवहरू मनाउने त्यो एकदम फिक्स भएको कारणले त्यो समयमा जसरी पनि पुग्नुपर्ने हुन्छ। त्यसैले अब त्यहाँनिर हामीलाई आँधी बेरीले छेक्छ, हामीलाई गाडी स्ट्याक भइरहने बन्द हुने त्यो कुराहरूले हामीलाई अब रेस्क्यु गर्नु मिल्दैन, पुग्नै पर्ने हुन्छ अनि त्यसैले त्यसको लागि समय निकाल्नु अलिक कठिन हाम्रो है अनि त्यसैले अब त्यो फेरि फुत्यो भने फुत्यो अनि त्यस्तो कुराहरू र गाउँठाउँमा के भने उहाँहरूलाई समय लिँदाखेरि पनि उहाँहरू अब खेतीपाती गर्ने मान्छे गाईबस्तुलाई के अरे छोड्ने चराउने त्यो उहाँहरूको समय एकदमै एकदम व्यस्त भएको कारणले र हामीले उहाँहरूलाई दिएको समयमा हामी मिल्नु पर्ने हुन्छ र यसैले यसको लागि के भने हामीलाई अलिक फिजिकल्ली गाह्रो र अनि गाउँठाउँमा अलिक प्राविधिक रूपमा उहाँहरू चाहिँ यो प्रविधिहरूसँग अलिक नजिक नभएको कारणले उहाँहरूलाई त्यो प्रविधिसँग मिलाउनुको लागि अलिक कठिनै तपाईँले देखिराख्नुभयो। कतिपय उहाँनिर बोलिरहेको बेला क्यामेरादेखि निस्केर बाहिर जाने होइन अनि क्यामेरामा हामीले रोल भइरहेको छ, कोही साथीहरू मान्छे बाहिर आयो भने एकछिन बस्दै गर है यहाँ बोल्दैछु भन्ने यस्तो कुराहरू चाहिँ एकदम अप्ठ्यारो पर्ने यही कुराहरू हुन्। अब अरू त जस हाम्रो आफ्नै परिवेश हाम्रै गाउँठाउँ हो, हामीलाई कुनै साह्रो गाह्रो थिएन। मैले अब एउटा सानो कुरो भन्नुहोस् न, तपाईँलाई यो डकुमेन्ट्री सुटिङमा सबभन्दा रमाइलो सेन्टर दुःखको सेन्टर मलाई एउटा भनिदिनुहोस् न। रमाइलो सेन्टर दुःखको सेन्टर दुइटा सेन्टर भयो नि त। रमाइलो सेन्टर के भने अब यहाँनिर चाहिँ नसोचेको कुराहरू भनौँ न, जस्तै हाम्रा त्यहाँका के अरे त्यो प्रत्यक्ष यहाँ दुःख भोगेको मान्छेहरूले आफ्नो कहानी भन्दा पनि उहाँहरूले स्पष्ट नढाँडिकन दुःखलाई पनि रमाइलोसँग प्रस्तुत गरिदिने त्यो रमाइलो पक्ष हो। अब दुःखको पक्ष भएको चाहिँ के भने एकचोटि म चाहिँ अचानक बिचै के अरे यो कार्यक्रम खिचिरहँदाखेरि मेरो आफ्नो कामले गर्दाखेरि म चाहिँ घर फर्किनु पऱ्यो र मैले साथीहरूलाई छोडेर म मोटर बाइक लिएर आउँदाखेरि के भयो भने पानी परिदियो। पानी पर्दाखेरि मैले बाइक कुदाउँदाखेरि जहिले पनि बाइक चाहिँ त्यो हिलो बाटो भएकोले गर्दाखेरि कहिले खेततिर उछिनेर जाने, कहिले जङ्गलतिर बस्ने होइन, यो चाहिँ मलाई एकदमै दुःख भएको थियो। अनि मैले चाहिँ अब के अरे बाइक तातिएर अब म सक्दिनँ होला बाहिर जानु,
के रे धरान पुग्नु भन्दा तर म एकदम दुःखले पुगे त्यो चाहिँ मलाई दुःख भएको कुरा छ हस् धन्यवाद यो डकुमेन्ट्री हेरेर एकदम मलाई चाहिँ एकदम मनैभित्रदेखि एक किसिमको चाहिँ भनौँ न त्यो पुरानो कुराहरू अहिले फेरि अब त्यसलाई अब दोहोरिरहेछ होइन र हामीले पनि त्यो ठाउँमा गएर आँखाले त देख्नु पाइएन पछि हामी जस्तै अब हिमायती गठन गरेको छ त्यो ठाउँमा हामी यही गीतहरूलाई लिएर चिन्ता त्यो बुझ्ने मौका पाएँ र आज त्यो कुरालाई फेरि सम्झना गर्नु पाउँदाखेरि चाहिँ एकदम धेरै खुसी लागेको छ र मनमा एक किसिमको चाहिँ पुरानो कुरोहरू त्यो किसिमले चाहिँ फेरि अहिले हामी हाम्रो सामु चाहिँ फेरि ताजा भइरहेको छ अनि अन्तिममा होइन तपाईँ डकुमेन्ट्री हेर्नुभयो होइन यसमा कुनै कुर्तीहरू छ सुझाव पनि दिनुहोस् न त हाम्रो टिमलाई सुझाव चाहिँ के छ भनेदेखि एकदम राम्रो छ डकुमेन्ट्री एकदम सर्टकट होइन र देखाउनु पर्ने कुरोहरू पनि देखाएको छ तर मेरो आफ्नो व्यक्तिगत विचार र जुन घटनाहरू घटेको थियो त्यसलाई चाहिँ अलिकत एउटा चाहिँ जुन शहीदहरू हुनुभयो उहाँहरूको चाहिँ एउटा चाहिँ कलाकारहरूलाई खेलाएर कुन कुन किसिमले त्यो घटनाहरू भयो त्यसलाई चाहिँ कलाकारहरूद्वारा खेल भिजल चाहिँ त्यसलाई चाहिँ सम्झना अथवा त्यो कस्तो किसिमको घटना भयो त्यो देखाइदिएको भए अझ राम्रो हुन्थ्यो भन्ने यो अति महत्त्वपूर्ण मलाई लाग्यो हामीलाई धेरै किसिमका डकुमेन्ट्रीहरू नेपालबाट बनेर हङकङमै बनेको पनि हेरियो तर अलिकति यसले राष्ट्रियता बोध बोकेको जस्तो हामीलाई भान गरायो र हामीले जतिसम्म हामीले सुनेका थियौँ तर आज रियल रूपमा चाहिँ डकुमेन्ट्री मार्फत चाहिँ हामीले देखाउँदाखेरि यो अति महत्त्वपूर्ण लाग्यो र यसलाई जुन देशले मुलुकले यिनलाई अलिकति बढी मर्यादित बनाएर हेर्नुपर्छ भन्ने कुरो हामीले लागेको छ अन्त्यमा होइन अब तपाईँले केही गल्तीहरू सुझाव पनि दिनुहोस् कमेन्ट्सको लागि खासै डकुमेन्ट्री बनाउने मित्रहरूले धेरै राम्रो बनाउनु भएको छ डकुमेन्ट्री भन्ने चिज खासमा सटीक र चाहिँ पारदर्शी र चाहिँ स्पष्ट हुनुपर्छ र कथावस्तुसँग चाहिँ रियल मिट खानुपर्छ त्यो सबै कुरो ठिक छ अलिकति केही कुराहरू प्रष्ट्याए केही कुराहरू प्रष्ट्याए अलिक राम्रो हुन्छ कि भन्ने कुरो लाग्छ सठिक रूपमा यो ठिकै छ भनेर धन्यवाद सिन्ताङ डकुमेन्ट्री वास्तवमा साह्रै राम्रो लाग्यो र देशमा जब जब परिवर्तनहरू ठुला ठुला परिवर्तनहरू चाहिँ आउनुहुन्छ त्यति बेला चाहिँ यस्तै किसिमका विभिन्न ठाउँमा चाहिँ आन्दोलनहरू र क्रान्तिहरू चाहिँ भएका छन् र त्यसमध्ये सिन्ताङ पनि एउटा चाहिँ अत्यन्तै महत्त्वपूर्ण क्रान्ति र आन्दोलन हो जसले नेपालको मुहार फेर्नको लागि अत्यन्त महत्त्वपूर्ण भूमिका खेलेको छ भन्ने मलाई लाग्छ र त्यहाँ जुन त्यहाँको दृश्यले हामीलाई वास्तवमा हृदय छुट छोयो र मलाई लाग्छ त्यहाँका मानिसहरू जसले हिजो देशको मुहार फेर्नको लागि आफ्नो ज्यानको आहुति दिए र उहाँको परिवारको आजको यो एउटा दर्दनाथ
स्थिति देख्दा हामीले वास्तवमै राज्यले अथवा नेतृत्व वर्गले यो जुन चाहिँ महत्त्वपूर्ण जुन चाहिँ भाग हो त्यसलाई चाहिँ अलिकति भुलेको हो कि भन्ने मलाई लाग्छ किनकि सहितको रगतले नै यो देशलाई उर्वर बनाउन सकेको हो भन्ने मलाई लाग्छ र जब देशमा सहितका परिवारहरूलाई खुसी बनाउन सक्दैनौँ तब राज्यले समग्र रूपमा विकास गर्यो समग्र रूपमा परिवर्तन गर्यो र नयाँ आयाम थप्यो भन्ने कुरामा म चाहिँ पूर्ण रूपले विश्वस्त हुन सक्दिनँ यस कारणले मेरो चाहिँ एउटा चाहिँ सोच के छ भने उहाँहरूलाई देशमा रहेका आज चाहिँ छिन्ताङको चाहिँ वास्तविकता बुझियो तर देशमा रहेका तमाम नेपालीहरूको यस्तो अवस्थाहरू छन् जसलाई चाहिँ के छ भने अगाडि ल्याएर उहाँहरूलाई अवसर दिएर उहाँहरूलाई खुसी पार्न सकियो भने तब चाहिँ के छ भने देशले राजनीतिक रूपमा सफल भएको अनुभूति गर्न सकिन्छ भन्ने मलाई लाग्छ गीता बहिनी नमस्ते नमस्कार अनि अब छिन्ताङको डकुमेन्ट्री हेर्ने भयो होइन तपाईँलाई कस्तो फिल भयो त्यो मलाई जानकारी दिनुहोस् यो छिन्ताङ हत्याकाण्ड जुन अब यो पञ्चायत काममा र उक्त घटनाबारे मैले सुनेको थिएँ थुप्रै र त्यो जिल्लामा पनि मैले त्यतिखेर कस्तो भएको रहेछ तर अहिले प्रत्यक्ष रूपमा अहिले हाम्रोमा यो डकुमेन्ट्री हाम्रो जसकुमार भाइले चाहिँ लिएर आउनु भएको रहेछ उहाँलाई पनि उहाँबाट यो हेर्न पायो र सबैजनाबाट नै हेऱ्यो म आफ्नै विषयबाट भन्दाखेरि ऐतिहासमा घटेको यो घटनालाई एउटा डकुमेन्ट्रीको हिसाबबाट साथीहरू नेपालीहरू चाहिँ थियो पस्किने जुन काम गर्नुभएको छ जसको एकदमै धन्यवाद दिन चाहन्छु राम्रो काम गर्नुभएको छ र इतिहासमा घटेको जुन घटनाको अहिलेसम्म कुनै सम्बोधन भएको छैन त्यो सहीद परिवारहरूलाई कुनै पनि क्षतिपूर्ति पाएको छैन यसको विषयलाई उहाँले उठान गर्नुभएको छ त्यो एकदमै राम्रो छ र यसलाई अझै हामीहरूले पनि अब यसमा के गर्नुपर्छ सरकारलाई दबाब दिने हिसाबबाट यो गर्नुपर्छ र यस्ता विषयहरूलाई उठान गर्नुपर्छ भनेर र पत्रकारिताको बावजुद पनि उहाँले जुन यो काम गर्नुहुन्छ एकदम प्रशंसा छ डकुमेन्ट्री चाहिँ एउटा इतिहासमा एउटा दस्तावेजको रूपमा यो बनेको छ त्यो अर्को राम्रो पक्ष र अलिकति आज प्राविधिक गडबडी भयो भनेर भन्नुहुन्छ उहाँ है तर त्यसमा चाहिँ अब सुधार्न सक्ने विषयहरू त पछिको लागि चाहिँ उहाँलाई त्यही नै सजेस्ट छ र राम्रो गर्नुहोस् हाम्रो शुभकामना थ्याङ्क यू भवनजी नमस्कार नमस्कार आज कुकुर सन्तानको एउटा डकुमेन्ट्री हेर्नुभयो होइन तपाईँले जसलाई सही गरे गर्नुभएर होइन जसले तपाईँलाई उपहार पनि दिनु उपहार दिनुभयो जसले होइन अनि तपाईँलाई आज यो डकुमेन्ट्री हेरेर कस्तो अनुभव मलाई यो डकुमेन्ट्री हेरेर हुन त मैले नै जसजीको रिक्वेस्ट गर्नुभयो सहयोग गर्नुहोस् एउटा डकुमेन्ट्री बनाउँछु सहयोग गरेको थिएँ है र मैले देखेको थिइनँ आज डकुमेन्ट्री हेर्न पाएँ मलाई लाग्छ मैले सहयोग गरेँ सही ठाउँमै साथीलाई सहयोग गरेछु होइन र बडो राम्रो लाग्यो म अलि अति भाव विभव भएँ म त्यहाँ गएर म आँसु देख्न नसक्ने मान्छे कोमल हृदय भएको आँसु देख्ने दुःख लाग्यो यो एउटा मैले समग्र भन्नुपर्दा यो चाहिँ एउटा ऐतिहासिक दस्तावेजको रूपमा हामीले लिनुपर्छ यो डकुमेन्ट्री यो चाहिँ यो देखेपछि अझै यो नयाँ पिँढी हामीले नयाँ पिँढी अहिले नयाँ पिँढी नयाँ जेनेरेसनकोहरूलाई पनि एकचोटि देखाउनुपर्छ अनि अर्को कुरो हाम्रो जर्सीलाई शुभकामना अझै पनि मधेस दर्जीलाई धेरै धेरै शुभकामना र बधाई नै दिन चाहन्छु यो सफल नै मान्छु म आज आजको महासभा अनि उहाँलाई बधाई नै दिन चाहन्छु र यो अब यो चाँडै नै यो बेलायती जहाँ प्रस्थान हुँदैछ यो डकुमेन्ट्री र बेलायतवासीहरूलाई म के भन्न चाहन्छु भने एकचोटि चाहिँ हेरिदिनुहोस् अब जसजीले बनाएको अथवा हामीले बनाएकै भनौँ है मेरो पनि धेरै सहयोग जसजीले छ जसजीले आज यसैको सट्टा मलाई मायाको गोसिलिमी यहाँ दिनुभएछ म पनि सरप्राइज है तर सुरुमा मलाई भुवन लिम्बू भनेर बोलायो भुवन लिम्बू थुप्रै भएकोले म त उठिनँ तर भरे मन लिङ्गदेन भएपछि मेरो मेरो कोपरेटर भयो खुसी लाग्यो होइन र जसजीलाई पनि धेरै धेरै धन्यवाद यो यो आज मायाको खुसीले धेरै खुसी छु धन्यवाद अनि अब तपाईँ हेर्नु कोही त्रुटि छ भने हामीलाई एउटा सुझाव पनि दिनुहोस् न त्रुटि त अब खासै अब हाम्रो नेपालीहरूले बनाउने डकुमेन्ट र विदेशीहरूले बनाउने डकुमेन्ट धेरै अन्तर पर्छ किनभने हामीसँग प्रोजेक्ट प्रभावले गर्दा जति यो चाहिँ
हाम्रो परिवेशमा चाहिँ यो स्तरीय छ एकदम यो डकुमेन्ट राम्रो छ हेर्न लायकको छ हामीले यसलाई राम्रो मानेर हेर्दिनु पर्ने पर्छ भन्ने म सुझाव दिन्छु यही सुझावबाट होइन युकेमा भएर तपाईँको आफ्नो दल अझै नामै भनेर रिक्वेस्ट गरिदिनु एफएममा बद्ली हाम्रो अनलाइन रेडियोमा होइन यो डकुमेन्ट चाहिँ खुकु छिन्ताङलाई चाहिँ एकचोटि नबिर्सिकन हेर्नुहोस् सम्पूर्ण बेलायतवासी मात्र होइन यो डकुमेन्ट्री अब ब्रुनेमा घुम्नेछ अस्ट्रेलियामा जानेछ र मिडल इस्टतिर जानेछ र मिडल सम्पूर्ण विदेशमा हुने सम्पूर्ण प्रवासी दाजुभाइ दिदीबहिनीहरूले एकचोटि खुकु छिन्ताङ हेर्नुहोस् नेपालको राजनीति बुझ्नुहुनेछ अलिकति झल्किनुहुन्छ त्यही त थाहा पाउनु चाहिँ तपाईँहरूले एकचोटि नबोली हेरिदिनुहोस् अहिले यहाँ हामी एफएम सप्ताहिकका सम्पादक किशन राई हुनुहुन्छ किशनजी आज यो खुकु छिन्ताङको डकुमेन्ट्री हेर्नुभयो होइन यसमा तपाईँले कस्तो पाउनुभयो हामीलाई जानकारी दिनुहोस् प्रथम कुरो तपाईँ यो ऐतिहासिक विषयवस्तु हो यो ऐतिहासिक विषयवस्तु भएको हुनाले विशेष गरेर निर्माण गर्ने भाइहरूले अलिकति त्यसलाई न्याय नगर्ला कि भन्ने मलाई जुन एउटा चिन्ता थियो त्यो चाहिँ बिल्कुल रहेन जुन हिसाबले गर्नुपर्ने थियो त्यो चाहिँ गरेको मैले पाएँ त्यो हिसाबले सन्तुष्ट पाएँ र अब केही कमी कमजोरीहरू प्राविधिक रूपले जस्तो साउन्डमा धेरै समस्याहरू देखियो र एडिटिङमा पनि सामान्य समस्या छ के भनेको तपाईँसँगका कुराहरू भए तर अब मुख्य कुरो चाहिँ जुन त्यसले बोक्नुपर्ने चिज हो त्यो चाहिँ बोकेको छ त्यो भएको हुनाले म यसलाई सफल नै मान्छु हजुर मेरो दुईजना भाइहरूलाई आजको डकुमेन्ट्री कस्तो लाग्यो होला दिशो तपाईँले होइन डकुमेन्ट्री ठिकै हो राम्रै थियो होइन त्यस खुकु छिन्ताङको घटना सुनेको थिएँ र अब आज चाहिँ हेर्नु पाइयो साह्रै दुःख पनि लाग्यो होइन त्यस राम्रै थियो हेर्दा हेर्दै सकेको थाहै पाइएन भनौँ न अनि हाम्रो यहाँ त भाइलाई चाहिँ मलाई पनि एकदम राम्रो लाग्यो दाइ सुनिरहेको घटना हो देख्न पाइयो प्रत्यक्ष सहभागी मान्छेहरू पनि देख्न पाइयो राम्रो लाग्यो